हाम्रो ब्रह्माण्ड विशाल एवं अनन्त रहेको छ, जो अनगिनत तारा, ग्रह, उपग्रह जस्ता अनौठो स्ट्रक्चरहरू मिलेर बनेको छ। विज्ञान र प्रविधिको विकाससँगै हामीले विभिन्न ग्यालेक्सी, सोलर सिस्टम, ग्रह, उपग्रहहरूको खोज गरी जानकारी जुटाउँदै आइरहेका छौँ। यही खोज र अनुसन्धानको क्रममा वैज्ञानिकहरूले यस्ता विचित्र ग्रहहरू फेला पारेका छन् जसको अनौठो विशेषताहरू रहेको छ। के तपाईले कहिले हिराबाट बनेको ग्रह देख्नु भएको छ र के तपाईले यस्तो ग्रह देख्नु भएको छ जसमा एकै दिनमा 3 वटा सूर्यलाई देख्न सकिन्छ? आजको यस भिडियोमा यस्तै 5 अनौठो र विचित्र ग्रहहरूको बारेमा जान्नुहुनेछ, जसलाई जान्दा तपाईलाई यस्तो लाग्ने छ कि तपाईले कुनै साइन्स फिक्सन हलिउड मुभी हेर्दै हुनुहुन्छ। सो लेट्स स्टार्ट। तपाईले पृथ्वीमा पानीको वर्षा भएको त देख्नु भएको छ, जुन सामान्य कुरा हो। तर यस्तो पनि ग्रह छ जहाँ वर्षा त हुन्छ तर पानीको होइन, ढुङ्गा, लाभा र तेजाबको। यस माई फ्रेन्ड्स, यो सबै हुन्छ ग्रह कोरोट 7b मा, जो पृथ्वीबाट करिब 489 प्रकाश वर्ष टाढा रहेको छ। यस ग्रहमा 2 वटा टेम्परेचर रहेको छ, जसको एउटा आधा भागमा एकदमै तातो तापक्रम रहेको छ। यस भागको तापक्रम करिब 4700 डिग्री फेरेनहाइट अर्थात् 2600 डिग्री सेल्सियस रहेको छ, जहाँ ठुलठुला चट्टानहरू पनि सजिलै पक्रिने गर्दछ, जसले गर्दा यो भागमा लाभा र तेजाबको ठुलठुला महासागरहरू उम्लिरहेका छन्। यसैगरी कोरोट 7b को अर्को भागमा पहिलो भागको तुलनामा कम तातो रहेको छ। सामान्यतया यस भागको तापक्रम करिब 3500 डिग्री फेरेनहाइट अर्थात् 1900 डिग्री सेल्सियस रहेको छ। तर कुनै बेलामा यस भागको तापक्रम -235 डिग्री सेल्सियससम्म पनि झर्ने गर्दछ। तातो भागमा पग्लिरहेको चट्टानहरू इभापोरेट भएर माथि आकाशमा पुग्छ र ढुङ्गाको बादलमा परिवर्तन हुन्छ। पछि गएर यी बादलहरू तेजाब र म्याग्माको वर्षाको रूपमा तल खस्छन्। तर अर्को चिसो भागमा भने वर्षाको रूपमा खसेको म्याग्मा र तेजाबहरू चिसिएर ठोस पदार्थमा परिवर्तन हुन्छन् र ढुङ्गाको वर्षाको रूपमा तल खस्ने गर्दछ। यसरी तातो भागमा तेजाब र म्याग्माको वर्षा हुन्छ भने अर्को चिसो भागमा ढुङ्गाको वर्षा हुने गर्दछ।